आयोग तयारी युट्युब च्यानलमा साथीहरूलाई हार्दिक स्वागत छ। आज हामीले बिल्कुलै नयाँ विषयवस्तु लिएर उपस्थित भएका छौँ। लोकसेवाको तयारी गरिरहनुभएका सम्पूर्ण साथीहरूलाई यो विषय जान्नु अति आवश्यक रहेको छ। नेपाल र नेपाललाई माया गर्ने सम्पूर्ण दर्शकले पनि यो विषयवस्तु एकपटक अवश्य हेर्नुहोला। आजका हाम्रा प्रस्तुतिका विषयवस्तुहरू रहेका छन्। के हो कालापानी र लिपुलेक विवाद? के छ सुगौली सन्धिमा? कहिले र कसरी सुरु भयो अतिक्रमण? त्यस्तै कस्तो छ पछिल्लो अवस्था? यी विषयमा आज हामी छलफल गर्नेछौँ। तपाईले यो नक्सामा देख्नु भएको भूभाग कालापानी र लिपुलेक क्षेत्र रहेको छ। नेपालको दार्चुला जिल्लामा पर्ने कालापानी र लिपुलेक पछिल्लो समय विवादको केन्द्रमा रहेको छ। खास गरी सुगौली सन्धिले महाकाली नदीलाई नेपाल र भारतको सिमाना मानेको छ। तर नेपाल र भारत बीच कुन चाहिँ नदी महाकाली हो भन्ने विषयमा विवाद छ। निर्विवाद रूपमा नेपालले पहिलेदेखि नै लिम्पियाधुराबाट बग्ने नदी काली नदी भएको कुरा मान्दै आएको छ। जस अन्तर्गत पार्वती कुण्ड, कुटी, नाभी, गुन्जी, कालापानी, टिङ्कर, भन्ज्याङ लगायतका ठाउँहरू स्वत नेपालमा पर्ने नेपालको दाबी छ। त्यस्तै पहिले भारतको उपस्थिति कम भए पनि भारत र चीन बीचमा युद्ध भइसकेपछि भारतीय सेनाहरू जब कालापानी क्षेत्रमा पुगे त्यसपछि भारतले उक्त क्षेत्रलाई अतिक्रमण गर्न सुरु गरेको थियो। यदि तपाईले यो नक्सामा लिम्पियाधुरा जुन चाहिँ रातो घेराभित्र रहेको छ यो ठाउँलाई हेर्नुभयो भने त्यहाँदेखि काली नदी बग्न सुरु गरेको देखिन्छ र नेपालले पहिलेदेखि मान्दै आएको सिमानाको सुरुवात बिन्दु र काली नदीको उद्गम बिन्दु पनि लिम्पियाधुरा रहेको छ। तर भारतले यहाँनिर लिपुलेकबाट बग्ने लिपु नदीलाई नेपाल र भारतको सिमाना मान्दैछ। तर पनि लिपुलेक भन्दा पनि पूर्वपट्टि टिङ्कर भन्ज्याङसम्म आएर भारतले 62 किलोमिटर नेपालको क्षेत्र 62 वर्ग किलोमिटर नेपालको क्षेत्र ओगटिसकेको छ। आज हामी यसै विषयमा नेपाल र भारत बीचको यसै सम्बन्धमा रहेर के कस्ता प्रावधानहरू भएका थिए, सन्धिमा के कस्तो व्यवस्था उल्लेख गरिएको थियो र कुन मितिमा कसरी सम्झौताहरू भएका थिए र सीमा विवाद समाधानका लागि अहिलेसम्म के कस्ता प्रयासहरू भएका छन् भन्ने विषयमा हामी अध्ययन गर्नेछौँ। कुन हो काली नदी? तपाईले यो फोटोमा देख्नुभयो भने नयाँ पत्रिका दैनिकमा प्रकाशित यो फोटोमा जुन चाहिँ ठुलो नदी रहेको छ त्यो काली नदी नेपालले मान्दै आएको काली नदी हो। सुगौली सन्धि अनुसार नेपालले यही नदीलाई नेपाल र भारतको सिमाना मान्दै आएको छ, जुन चाहिँ बाहिरका दृष्टिकोणले ठुलो छ, रङमा पनि कालो देखिन्छ। तर भारतले तपाईले यहाँबाट देख्नुभयो भने उत्तर पूर्वतर्फबाट बगेर आएको लिपु नदी जुन चाहिँ अर्को रातो घेरामा देख्नुहुन्छ त्यो नदीलाई नेपाल र भारतको सिमाना मान्दै आएको छ। भारतले लिपु खोलालाई नेपाल भारतको सिमाना मान्दै आए पनि त्योभन्दा अगाडि आएर अहिले आर्मी क्याम्पहरू राखेको छ। के छ त सुगौली सन्धिमा? सुगौली सन्धिको धारा 5 मा प्रष्टै भनिएको छ, नेपालका श्री 5 महाराज मौसुफ स्वयंका लागि र मौसुफका उत्तराधिकारी वा वारिसहरूका लागि काली नदीको पश्चिममा पर्ने देशहरूसितको सम्बन्ध र सम्पूर्ण दाबीहरू परित्याग गरिबक्सन्छ र ती देशहरू वा तिनका बासिन्दाहरूसित कहिल्यै कुनै चासो मौसुफबाट राखिबक्सने छैन। अर्थात् नेपाल सरकारले तत्कालीन नेपालका राजाले काली नदी र काली नदीभन्दा पश्चिमको भूभागमा आफ्नो कुनै पनि दाबी नरहने कुरा सुगौली सन्धिमा लेखिएको छ। यसको अर्थ काली नदीभन्दा पूर्वको भूभाग नेपालको र काली नदीभन्दा पश्चिमको भूभाग भारतको भन्ने हुन जान्छ। तर यहाँ मुख्य विवाद भनेको त्यही काली नदीकै सिमाना रहेको छ।
कालीपारी नेपालको साइनो सम्बन्ध र मतलब नहुने सन्धिको प्रावधान यताबाट कहिल्यै उल्लङ्घन भएको छैन। तर कालीपारी गुमाएको आफ्नो भूमि कुनै पनि कालखण्डमा नेपालबाट हकदाबी हुने चिन्ताले तत्कालीन ब्रिटिस शासकले यो बुँदा राखेको भाषाबाटै बुझिन्छ। पछि ठिक यसको उल्टो भयो। सुगौलीमा 1/3 नेपाल खाएको भारत झन लम्किएर यता आइसक्यो। कालापानी कटेर टिङ्कर भन्ज्याङसम्म आइपुगेको छ। त्यसबेला नेपाललाई त्रासमा पारेर सन्धि गरिएको थियो। 2 डिसेम्बर 1815 इस्ट इन्डिया कम्पनीले सन्धिको मस्यौदा तयार पार्यो। उताका लेफ्टिनेन्ट कर्णेल प्यारिक ब्राड्साले त्यही दिन त्यसमा हस्ताक्षर समेत गरे। नेपाललाई हस्ताक्षर गरेर 15 दिनभित्र पठाउन चेतावनी सहित पठाइयो। नेपालले 3 महिना झुलाइदियो। काठमाडौँ आक्रमण गर्ने ब्रिटिसको धम्कीबाट नेपाली अधिकारीहरू डराए र 93औं दिन अर्थात् 4 मार्च 1816 हस्ताक्षर गरिदिए। त्यसका लागि पण्डित गजराज मिश्र र चन्द्रशेखर उपाध्याय सुगौली गएका थिए। त्यसैले यसलाई सुगौली सन्धि भनिएको हो। सन् 1816 को सुगौली सन्धिको धारा 5 अनुसार लिम्पियाधुरा काली नदीको मुहान हो र काली नदी नै नेपाल भारतको सिमाना हो। त्यस यता 44 वर्षसम्म लिम्पियाधुरा नै कालीको मुहानको रूपमा निर्विवाद थियो। विक्रम सम्वत 2018 मा लिम्पियाधुरा क्षेत्रको गुन्जी, गब्र्याङ र नाभी गाउँमा नेपालले जनगणना गराएको थियो। तर सन् 1962 मा चीनसँग युद्धको दौरानमा भारत काली तरेर नेपाली भूमि अतिक्रमण गर्दै अघि बढ्यो। अतिक्रमण गर्दै भारतीयहरू लिपुलेक आए र त्यहाँबाट बगेको खोलालाई काली नदी भनेर एकतर्फी रूपमा घोषणा गरे। यसरी लिम्पियाधुरादेखि लिपुलेकसम्मको 310 वर्ग किलोमिटर क्षेत्र भारतले कब्जा मात्रै गरेन, नेपाली भूमि कालापानीमा भारतीय फौज बङ्करसहित तैनाथ गरियो। भारतीय फौज सो क्षेत्रमा अहिले पनि परेड खेलिरहेको छ। कालापानीमा भारतको इन्डो तिब्बतियन बोर्डर पुलिस ITPB तैनाथ गरेपछि पनि भारत थामिएन। त्यसपछि थप 62 वर्ग किलोमिटर पूर्व आइसकेको छ। दार्चुलाको ब्यास गाउँमा रहेको लिपुलेक भन्ज्याङ तिब्बतको पुराङ र भारतको उत्तराखण्ड जोड्ने भूभाग हो। कैलाश मानसरोवर जाने भारतीयहरूका लागि यो सबैभन्दा छोटो बाटो हो। भारत र नेपाल बीच सीमा विवाद मिलाउन भएका प्रयास नभएका पनि होइनन्, तर कुनै पनि प्रयास सार्थक हुन सकेका छैनन्। सुस्ता लगायतका क्षेत्रमा भारतले अतिक्रमण गरेपछि सन् 1981 फेब्रुअरी 25 मा नेपाल भारत संयुक्त प्राविधिक स्तरीय सीमा समिति गठन गरेर विवाद समाधान गर्ने साझेदारी भएको थियो। भारतीय राजदूत LP जैन, परराष्ट्र मन्त्रालयका विशेष सचिव विश्व प्रधानले समझदारी पत्रमा हस्ताक्षर गरे। पहिलो बैठक 1981 नोभेम्बर 15 देखि 17 सम्म भारतको नयाँ दिल्लीमा बस्यो। 31 पटक बैठक बसेर सन् 2008 जनवरी 1 देखि उक्त समिति भङ्ग भयो। त्यतिन्जेलसम्म सुस्ता र कालापानी बाहेक 98% सीमा विवाद समाधान भएको भनियो र 182 थान सीमा नक्सामा प्राविधिक टोलीले प्रारम्भिक हस्ताक्षर समेत गरेको थियो। अधिकार प्राप्त अधिकारीले अन्तिम हस्ताक्षर गरेपछि मात्रै त्यो कार्यान्वयनमा आउनेछ। भारतीयहरूले विवाद मिलेका विषयमा हस्ताक्षर गर्न दबाब दिइरहेका छन्, तर नेपालले सबै सीमा विवाद समाधान भएपछि एकैपटक हस्ताक्षर गर्ने अडान राख्दै आएको छ। तपाईलाई के लाग्छ? अब भारत समक्ष नेपाल कसरी प्रस्तुत हुनु पर्ला? तपाईले यो बहसलाई युट्युबको कमेन्ट सेक्सनमा जारी राख्न सक्नुहुन्छ। तपाईलाई हाम्रा सामग्री मन परेमा
आयोग तयारी युट्युब च्यानल सब्स्क्राइब गर्नुहोला। यो भिडियोलाई लाइक र धेरैभन्दा धेरै सेयर गर्नुहोला। हवस् त, धन्यवाद।